तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। अब बिरामी लिएर डाक्टर खोज्न टाढा जान परेन, एउटै छानो मुनि सबै रोगका लागि डाक्टर पाउन सक्नुहुनेछ। गुरुबथान गणेश धारा नजिक रहेको प्रणीता सेन्टरमा गाइनोकोलोजिस्ट स्त्री रोग विशेषज्ञ डाक्टर अर्णव गोस्वामी प्रत्येक सोमबार बस्नेछन्। यसै गरी डाक्टर अभिषेक मण्डल जेनरल फिजिसियन सोमबारदेखि बुधबारसम्म बस्नेछन्। दाँतको समस्या रहे दाँतको डाक्टर डेन्टिस्ट सुब्रदत्त मुखर्जी प्रत्येक दिन बस्नेछन्। बिरामी जाँच गराउन परे वा थप जानकारी चाहिएमा झट्ट सम्पर्क गर्नुहोस्। प्रणीता सेन्टर सोमबारे बजार गणेश धारा छेउ। कन्ट्याक्ट नम्बर 8250030060 9679878227। नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल आज हामी वरिष्ठ पत्रकार रुद्र कार्कीसँग कुराकानी गर्न बसेका छौँ। विशेष धेरैले पत्रकारिता गर्छन्, धेरै पत्रकारहरू हजुरहरूले हेर्दै आउनुभएको छ, तर आफ्नो जीवनको धेरै अंश नै पत्रकारितामा उहाँले बिताइराख्नु भएको छ। अहिले एउटा शिक्षक हुनुहुन्छ, तर पनि उहाँले पत्रकारितालाई त्यति नै मध्यनजर राखेर अघि बढिराख्नुभएका गोरुबथानवासी, हालमा उहाँ कालेबुङमा हुनुहुन्छ, तर गोरुबथानवासी रुद्र कार्कीसँग हामी केही कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिला हामी नमस्ते गोरुबथान च्यानलको पक्षबाट वरिष्ठ पत्रकार रुद्र कार्कीज्यूलाई हामी न्यानो अभिवादन र स्वागत गर्न चाहन्छौँ। विशेष आज तपाईँसँग एउटा कुराकानी गर्ने एउटा मौका पाएँ, म धेरै खुसी छु। जानी नजानी म पनि एउटा पत्रकारिता गरिरहेको छु, तर तपाईँले 25 वर्षभन्दा धेरै माथि पत्रकारिता गरिसक्नुभएको छ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? नमस्ते गोरुबथान च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म मेरो व्यक्तिगत पक्षबाट सादर प्रणाम गर्दछु। योगेश भाइ अनि नमस्ते गोरुबथान को सम्पूर्ण टोलीलाई यो अवसर मलाई दिनुभएकोमा म उहाँहरूप्रति कृतज्ञता प्रकट गर्दछु। पत्रकारिता गर्नु भनेको अहिले आएर सजिलो छैन है, पहिला पनि गाह्रो थियो। पहिला गाह्रो कसरी थियो भन्दा संसाधनको कमी थियो, अहिले संसाधन चाहिँ छ तर अलिक गाह्रो छ फेरि है। जति बेला मैले पत्रकारिता थालेँ 1994 सालमा, सायद 27 वर्ष भएछ, मैले 25 वर्ष है, अन्त 27 वर्ष लाग्नु लाग्नु आँट्यो सेप्टेम्बरमा, आज सायद अन्तिम हुँदैछ अगस्तको पनि है। सेप्टेम्बर 1994 सालदेखि मैले आजभोलि नेपाली दैनिकबाट थालेको हो। पत्रकारिताको सुरुको जुन सङ्घर्ष थियो त्यो सङ्घर्ष अलग्गै हो, किनभने त्यति बेला संसाधन केही पनि थिएन। कमसेकम 50-60 किलोमिटरसम्म हामी म साइकलमा यहाँबाट समाचार पठाउनुको निम्ति चाहिँ मालबजार जान्थ्यो, किनभने मेरो घरबाट बजार 5 किलोमिटर, यहाँबाट त्यति बेला सर्टकट बाटो थिएन नि त, डामडिम भएर जानु पर्थ्यो है, अन्त गर्दाखेरि 20-25 किलोमिटर, 25 दिनमा 50 त सोझै भइहाल्यो, त्यहाँबाट आउनु जानु यताउति गर्दाखेरि कमसेकम 50-60 किलोमिटर चाहिँ साइकलमा एउटा समाचार पुर्याउनुको लागि हामी जानु पर्थ्यो, त्यस्तो अवस्था थियो है। र त्यो हेरी अहिले त अब स्वर्ग हो संसाधनको निम्ति चाहिँ, तर अहिले आएर जब यो सोसियल मिडिया को जब धेरै अहिले प्रचार प्रसारहरू हुन थाल्यो सोसियल मिडियामा, त्यहाँदेखि चाहिँ यो अलिक अझै टफ भएर गएको म महसुस गर्छु। सुन्नुहोस् न, तपाईँ मिसिनेलमा बस्नुहुन्थ्यो, त्यहाँबाट गोरुबथान, त्यहाँबाट मालबजार पुऱ्याउन जानुहुन्थ्यो, अहिले त फोन आउँछ, साथीभाइले पनि फोन गर्छ, काहीँ न काहीँबाट कनेक्सन हुन्छ कि यो ठाउँमा यो कार्यक्रम छ भने, त्यति बेला चाहिँ कसरी थाहा पाइन्थ्यो? एउटा घटना भन्छु है, गोरुबथानमा त्यस्ता हामी दुईजना पत्रकार मात्रै थियौँ, म थिएँ अनि तरुण तथुरा
दाजु हुनुहुन्थ्यो, अरुण कुमार राई तथ्रा दाजुको दाजुले पनि गर्नुहुन्थ्यो, तर उहाँ चाहिँ जलढाकाबाट गर्नुहुन्थ्यो, उहाँहरू सुनचरीमा गर्नुहुन्थ्यो है। राम्रो गर्नुहुन्छ तर अरुण दाजुले न्युज, अहिले पनि कालिम न्युज भनेर चलाउनुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ उहाँ, एकदम पोख्त हुनुहुन्छ। अन्त तरुण दाजु प्रायः प्रायः उहाँ एउटा ड्युटी गर्नुहुन्थ्यो, सर्भिस गर्नुहुन्थ्यो, सिलगढीमा बस्नुहुन्थ्यो है। अन्त यहाँ गर्ने भनेको अब मैले नै कलेक्सन गरेर थियो, त्यति बेला हामी कम्पिटिसन भन्दा पनि कोअपरेसनमा बेसी ध्यान दिन्थ्यौँ, मैले पाएको समाचार दाजुलाई दिन्थेँ, दाजुले पाउनुभएको समाचार मलाई दिनुहुन्थ्यो है। अन्त हामी केमा उयो गर्दैथ्यौँ, जसमा के भन्दै थियो, तपाईँ मिसिनेलबाट गुरुबथान र मालबजारसम्म जानुहुन्थ्यो, अहिले चाहिँ फोन छ, कसैले भन्छ यो ठाउँमा यो कार्यक्रम छ। अन्त एउटा घटना के भयो भने चेलखोलाको पुल उद्घाटन थियो, कुन चाहिँ साल साल मलाई एक्ज्याक्ट थाहा भएन, 95 पछाडि नै हो, मुक्ति ब्रिज सातौँ मुक्ति ब्रिज होला, सुभाष घिसिङ आउने हो। अन्त समाचार चाहिँ अब गर्नुपर्ने सुभाष घिसिङ आउने, तर हामीलाई बोलाएको थिएन। हाम्रो एउटा के थियो भने त्यति बेला प्याड भनेर एउटा एसोसिएसन थियो, प्रेस एसोसिएसन अफ दार्जिलिङ भनेर, जसमा कि खरसाङको हाम्रो अमर सर है, अमर प्रधान सर, सुरेन्द्र पोद्दार सर, डिपी शर्मा अल इन्डिया रेडियोको माथि दार्जिलिङबाट, सञ्जय विश्वास उहाँहरूसँग, यताबाट हामी थियौँ, म पनि त्यसको उयो थिएँ, फाउन्डर मेम्बर हो म पनि है। र त्यहाँनिर एउटा चाहिँ के भनिएको थियो भन्दाखेरि चाहिँ जुन एरेन्ज प्रोग्राम हुन्छ, प्री प्लानमा जुन प्रोग्रामहरू गर्छ, त्यसमा चाहिँ बोलाएन भने चाहिँ नजानु है, बोलायो भने चाहिँ अब जानु, तर इन्सिडेन्ट एक्सिडेन्टहरूतिर चाहिँ फेरि बोलाउनु पर्खिनु हुँदैन, त्यो चाहिँ त्यसमा चाहिँ आफू पुग्नुपर्छ। र खोजी पत्रकारिताको थुप्रो पार्ट छ, त्यसमा खोजी पत्रकारिता गर्दाखेरि बोलाउने कुरा आएन, त्यो आफूले खोजी गरेर गर्नुपर्ने, किन त्यो आम नागरिकको समस्याको कुराहरू जो छ त्यो चाहिँ उनीहरूले हामीलाई भनेकै छैन भन्ने हिसाबले गर्नुहुँदा त्यहाँ चाहिँ आफू पुगेको हुनुपर्छ है। तर यो ठुल्ठुलो प्रोग्रामहरू जुनै पनि प्रोग्राम होस् उनीहरूले एरेन्ज गरेको हुन्छ, र एरेन्ज प्रोग्राममा चाहिँ नबोलाइकन नजाने भनेर कुरा भएको थियो। अन्त सङ्गठनको कुरा त मान्नु पऱ्यो, अन्त हामीलाई बोलाएन, तरुण दाजुलाई त सजिलो थियो, उहाँ त सिलगढीमा हुनुहुन्थ्यो, आइन भन्दा त्यति बेला जिएनएलएफको रगरगी हो है। अन्त अब केन सुब्बासँग मेरो व्यक्तिगत सम्बन्ध र पारिवारिक सम्बन्ध थियो पहिल्यैदेखि नै, आन्दोलनभन्दा अगाडिदेखिकै उयो है, चिनाजाना उयोहरू थियो परिवारसँग, उहाँको बहिनी मेरो मुमाहरू एकदमै अब क्लोजमा हुनुहुन्थ्यो, त्यसले गर्दा पारिवारिक सम्बन्ध थियो। यहाँको त केन सुब्बा त्यति बेला राजै हो, अन्त तर उहाँ दार्जिलिङ बस्नुहुन्थ्यो। अन्त म जानु चाहिँ गएँ, समाचार चाहिँ गरिनँ, जानु चाहिँ गएँ समाचार चाहिँ गरिनँ। नगर्दाखेरि त अब सुभाष घिसिङले अब त्यति बेला अनि सायद सोधी खोजी गर्नुभयो अब उयसमा है, गर्दाखेरि चाहिँ अन्त मलाई बोलाइयो, अन्त म गएँ, जाँदाखेरि मलाई त बोलाएको थिएन, अन्त मैले अब आउनु त आएको थियो, गर्नु चाहिँ गरेन। त्यहाँबाट अनि भरे जसलाई जिम्मा दिएको रहेछ उसले चाहिँ आउँछै आउँछ भनेर चाहिँ मैले नदिएको उयो नभनेको इन्भिटेसन नदिएको भनेर चाहिँ उनले त्यहाँ टारेछन् है, जसलाई जिम्मा दिएको थियो, तर नाम नभनौँ अहिले है, उहाँले हेर्नुहुँदैछ भने उहाँलाई थाहा छ, अहिले आएर अवस्था उयो छ है, नाम नभनौँ किनभने यसमा तपाईँलाई थाहा छ। अन्त त्यो दिन चाहिँ अनि सुभाष घिसिङले प्रायः रिपोर्टर नभेट्ने हो नि त, ऊ पनि पत्रकारलाई भेटै गर्थे, होइन भेटै गर्थेन, होइन भन्यो भने चाहिँ नाइ नभन्ने, तर आफै गएर चाहिँ नभेट्ने त्यस्तो खालको पत्रकार भेलाहरू त्यस्तो होइन, त्यस्तोहरू गर्नु त्यति साह्रो गर्नुहुन्थेन, तर अब पत्रकारहरू पुगिहाल्थे त्यो उयसमा, किनभने कतिवटा कुराहरू चाहिँ अब उसले नभनिकन नहुने त्यस्तो कुराहरू हुन्थ्यो, त्यसले गर्दाखेरि उयो गर्नु। अन्त चाहिँ उहाँले मलाई बोलाउनु भयो अनि म गएँ, जाँदाखेरि मैले त्यही कुरा भन्दाखेरि सायद उहाँले खोजी गर्नुभयो होला। अन्त मैले भने सबैले आपा आपा भन्थ्यो, मैले त अब आपा पत्रकार हो, हामी सानै भए पनि अब आपा भन्नु त आएन हामीलाई, होइन सर भन्नु आएन, किनभने हामीलाई हाम्रो कोर्समा त्यसै भनेको थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले स्पष्ट उहाँलाई भन्दाखेरि चाहिँ उहाँले हाँसेर भन्नुभयो,
मधेसको भनेको मधेसकै हुन्छ भनेर भन्नु भयो क्या त घिसिङले घिसिङले त्यसो भन्नुभयो नि त त्यहाँबाट अनि भरे बेसी बोल्नु हुन्थेन अब कम्ती बोल्नुहुन्थ्यो बासात भयो त्यहाँबाट आज गर आज त गरिदिन्छ होला भन्नुभयो मलाई यहाँ तपाईँको गेस्ट हाउसमा त्यति बेला पारिजात थिएन दालिममा त्यति हो यसमा है अन्त चाहिँ त्यहाँनिर बात भयो अन्त भोलिपल्ट मैले समाचार गरेँ तरुण दाजुलाई पनि दिएँ भाइले त्यस्तो थियो उयसमा है त्यति बेला हामी दुईजना मात्रै थियौँ अब व्यक्तिगत सम्बन्ध पत्रकारितामा आउँदैन जस्तै मेरो परिवारमा कसैको मेरो परिवारकै समाचार त्यस्तो केही छ भने मैले मेरो परिवार भनेर छुट्याउने कुरा आउँदैन पत्रकार भएपछि त मैले गर्नै पर्छ पत्रकारिताको धर्म हो नि त त्यही हो धर्म पत्रकारको न धर्म हुन्छ न जात हुन्छ न के अरे उयो हुन्छ केही हुँदैन त्यही हो पत्रकारिता गर्नु नै सबैभन्दा ठुलो त्यो समाचार गरिदिनु नै गर्नु नै सबैभन्दा ठुलो त्यो धर्म पनि हो कर्म पनि हो घिसिङको रिपोर्ट आएपछि उहाँले केही भन्नु पछाडि त्यस्तो भएन त्यहाँ होइन उहाँ त्यसरी उयो गर्नुहुन्थेन उहाँले एकवटा दार्जिलिङको भाषणमा पनि भन्नुभएको थियो चौरस्ताको भाषणमा दिल्लीमा पत्रकारहरूले मलाई बुढा सिंहकोबाट निस्किँदाखेरि सोधे घिसिङजी भनेर अब सायद उसलाई लागेको थियो होला यहाँ त सबैले अब महामहिम आपा महामहिम त अलिक पछि आएर भएको आपा भन्थ्यो सबैले रेस्पेक्ट गर्ने लायकको मान्छे पनि हो अब उहाँ गएर त पत्रकारहरूले त त्यो उयो गर्दैन घिसिङको त अब के हो कसो होइन अन्त चाहिँ घिसिङजी भनेर अब पत्रकारहरूको ठाडे हुन्छ नि त्यसरी भनेर भन्यो भनेर भाषणमा सायद कसैकोमा त्यो क्लिपहरू छ भने त्यो हेर्नु सक्नुहुन्छ होइन अन्त पत्रकारहरू भनेको त्यस त्यो हो नि त होइन अब पत्रकारहरूले कसैलाई तपाईँ भनेर भाषा लेख्दाखेरि प्रचार प्रसार गर्दा जहाँ आफू जब न्युज लेख्दा न्युज भन्दाखेरि कसैलाई तपाईँ हजुर भनेर भन्दैन त्यो भाषा प्रयोग गर्नु हुँदैन चौथो स्तम्भ हो नि त होइन चौथो स्तम्भ भएकोले गर्दा त्यो अधिकार दिएको छ भारतीय संविधानको अनुच्छेद 19 त्यो पत्रकारहरूको यो अधिकार विषय लेखिएको छ है अधिकार त्यसको प्रतिबन्ध अधिकार मात्रै प्रतिबन्ध पनि छ नि त होइन त्यसमा चाहिँ विशेष गरी भन्नु हो भने भारतीय संविधानको अनुच्छेद 19 चाहिँ फ्रिडम अफ स्पिचको कुरा छ नि त जसमा चाहिँ पत्रकारिता पनि त्यहाँ आउँछ संलग्न हुन्छ नि त है अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पत्रकारहरूले चाहिँ अब कसैलाई तपाईँ हजुर भन्न थाल्यो भने त सकियो नि समपुरुषको रूपमा हामी प्रयोग गर्छौँ जस्तै अब सपोज अहिलेको यसमा मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङ आउनुभयो भनेर भन्दैन भने मुख्यमन्त्री ममता ब्यानर्जी कालेबुङ आइन् भइन् त होइन अब सबभन्दा तल्लो स्तरको को छ एकजना सपोज एकजना ए केटी छन् अरे ऊ कालेबुङ आइन् भने ऊ पनि आइन नै हो नि त ऊ पनि आइन हो मुख्यमन्त्री पनि आइन हो प्रधानमन्त्री केटी छ भने आइन प्रधानमन्त्री केटा छ भने आए त्यसरी प्रयोग गर्नुपर्छ अब अहिले हामी हेर्दैछौँ नेपालमा चाहिँ तर अलिकति यो ट्रेडिसन नेपाली पत्रकारिताको ट्रेडिसनमा अलिकति चेन्ज आएको जस्तो हामीले अहिले अध्ययनबाट हामी थाहा पाइरहेको छौँ कि अलिकति फरक किन उहाँले चाहिँ आउनुभयो भन्नुभयो जानुभयो बक्सियो भन्ने शब्दहरू उहाँहरूले प्रयोग गर्नुहुन्छ किन भन्दाखेरि चाहिँ त्यहाँ राजा शासन थियो राजशासन थियो त्यति बेला उयो त्यसरी प्रयोग गर्ने भएको कतिले त्यसलाई पारम्परिक रूपमा त्यसलाई मान्दै ल्याएको छ है तर यता भारतमा चाहिँ त्यस्तो छैन भारतमा चाहिँ समपुरुषको रूपमा हामी प्रयोग गर्छौँ सुन्नुहोस् न अब त्यति बेला मालबजार पुर्याउनु पर्थ्यो त्यो पत्र पत्रिका कसरी छापिन्थ्यो र गोरुबथानमा कसरी आयो अच्छा त्यति बेला चाहिँ अब तरुण दाजुले भन्दाखेरि अलिक बेसी सङ्घर्ष मैले गरेँ जस्तो मलाई लाग्छ क्या त हुन त अब दाजुले अन्यथा नलिनु होला तपाईँले यो गर्न किन भन्दाखेरि चाहिँ तरुण दाजुहरूलाई चाहिँ एउटा फेसिलिटी थियो सुनचरीमा गर्नुहुन्थ्यो दाजु उहाँहरूको चाहिँ एउटा बस के अरे विधान मार्केटमा त्यति बेला उयो थियो पिसी मित्तल थिएन है विधान मार्केटमा तल बस स्ट्यान्ड थियो त्यहाँनिर चाहिँ एउटा दोकानमा उहाँहरूको एउटा बक्स लेटर बक्स राखिदिएको थियो अन्त यता डुवर्सहरूतिरबाट यतातिरबाट जति उयोहरू छ त्यहाँनिर त्यो बक्समा लगेर हालिदिन्थ्यो
अन्त ड्राइभरहरूलाई सायद उहाँहरूले सुन्चरले अब त्यो प्रबन्धन गरेको थियो होला मन्थली पे गर्ने है. अन्त त्यहाँ लगेर हालिदिन्थ्यो. तर हाम्रो आज भोलिको चाहिँ त्यस्तो थिएन. र उहाँहरूको चाहिँ आज पठायो न्युज अब ती अब बसमा बेलुका जस्तो यहाँबाट चार बजी बस जान्छ भने चार बजीसम्म उहाँले लेखेर पठाउँदा हुन्थ्यो. तर हाम्रो चाहिँ त्यस्तो थिएन. अब हाम्रो चाहिँ त्यो व्यवस्था थिएन किनभने त्यति बेला सुन्चरी बेसी चल्थ्यो, आज भोलि कम्ती चल्थ्यो. अन्त हाम्रो अफिस फेरि पर एयर भ्यूमा पेट्रोल पम्पकै तयार भएको त्यहाँ थियो. अनि त्यसले गर्दा त्यहाँ बसहरू नजाने यहाँ एउटा विधान मार्केटमै उयो हुन्थ्यो है. त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ढिलो हुन्थ्यो. अब नभए भोलिपल्ट उहाँ सुनचरीमा निस्केको भोलिपल्ट मात्रै हाम्रोमा आउँछ आउँथ्यो है आजभोलिमा. र त्यसले गर्दा चाहिँ मैले अब भोलि नै सँगै निकाल्नु पऱ्यो नि त. त्यो एउटा कम्पिटिसन थियो कम्पिटिसन थियो अटोमेटिक हुन्छ मेरो पनि सँगै निस्कोस् भन्ने हुन्छ नि. नभए त मैले त त्यो लिफ्टिङ गरेको जस्तो हुन्छ, त्यो सारेको जस्तो हुन्छ नि त है. अन्त त्यसले गर्दाखेरि चाहिँ अब बाइक स्कुटी अहिले त सबै रिपोर्टरहरूको बाइक स्कुटी कति कति गाडी पनि देख्छु है. अब हाम्रो पालिमा त्यस्तो थिएन. अब साइकल थियो त्यही पनि आधी बाटो ठेलेर लानु पर्थ्यो. उकालो छ मेरो घर है. अन्त आधी बाटो ठेलेर जानु थियो, आउँदा चाहिँ सजिलो हुन्थ्यो ओह्रालो खिरि. अन्त त्यो साइकलमा हामी 3 बजीभित्रमा चाहिँ मालबजार पुग्नु पर्थ्यो. मालबजारमा जयश्री कोरियर भनेर थियो. जयश्री कोरियरमा चाहिँ 3 बजीभित्रमा पुग्यो भने चाहिँ त्यसले लगिदिन्थ्यो. र त्यो जयश्री कोरियरसँग चाहिँ हिमालय त्यति बेला दर्पण पब्लिकेसनले उयो गर्थ्यो छाप्थ्यो यो आजभोलि. र त्यो दर्पण पब्लिकेसन 2 पेपर निस्किन्छ, अहिले पनि निस्किन्छ, भारत दर्पण र त्यति बेला आजभोलि निस्किन्थ्यो, अहिले हिमालय दर्पण निस्किन्छ है. र त्यो दर्पण पब्लिकेसनले चाहिँ त्यो जयश्रीसँग चाहिँ मिलाएको थियो. र जयश्रीले चाहिँ त्यही बेलुका पुर्याइदिन्थ्यो र चाहिँ भोलिपल्ट छापिन्थ्यो. अन्त मैले कुनै हालतमा पनि 3 बजीभन्दा अगाडि पुर्याउनु पर्छ भने चाहिँ म त 2 बजी त यहाँबाट निस्किनु पऱ्यो. जानु चाहिँ मलाई सुविधा चाहिँ किन ओह्रालो ओह्रालो अलिक ओह्रालो पर्थ्यो हो, आउँदाखेरि चाहिँ अब निकै साह्रो पर्थ्यो यसमा. त्यति बेला आजभोलि कतिवटा यहाँ पत्रिका आउँथ्यो होला गोरुबथान? अब गोरुबथानमा सुनचरी त राम्रै चल्थ्यो, आजभोलि अलिक कम्ती चल्थ्यो. तर डुवर्समा चाहिँ सुनचरी चल्दैन थियो, आजभोलि चल्थ्यो. किन भन्दाखेरि चाहिँ त्यति बेला पेज पनि कम्ती थियो, 8 पेज मात्रै थियो आजभोलिको सुनचरीको है. अन्त मेरो एरिया चाहिँ अब त्यति बेला चाहिँ अहिलेको जस्तो एरिया भनेर थिएन. अहिले त एरिया छ नि त, डुवर्सको अलग्गै, गोरुबथानको अलग्गै, कालिम्पोङको अलग्गै, दार्जिलिङको अलग्गै, खरसाङको मिरिक यसरी छ होइन. त्यति बेला थिएन. जस्तै म मिरिक गएँ, मिरिकमा समाचार पाएँ, त्यहीँबाट गर्दा नि हुन्थ्यो. मिरिकको यहाँ गोरुबथान आयो, गोरुबथान समाचार यहीँबाट गर्दा नि हुन्थ्यो. त्यस्तो केही थिएन, त्यो रोकटोक थिएन. के अरे अन्त फ्लाइङ जस्तो नि, अब फ्लाइङ भन्छ नि अब त्यो यसको हाम्रो पत्रकारिताको भाषामा फ्लाइङ जर्नलिजम गर्नु पाउँथ्यो होइन. अब अहिले चाहिँ अब त्यो साङ्गो रिएर गयो है. र त्यति बेला चाहिँ मैले खास हेर्नु भने चाहिँ लाभादेखि लिएर डुवर्स जयगाउँ कालचिनीसम्म डल्लै हेर्नु पर्थ्यो. र चाहिँ मेरो समाचार चाहिँ त्यहाँ बेसी हुन्थ्यो उसमा. त्यसले गर्दाखेरि भर्खर भर्खर पत्रिका निस्केको हो नि त, सुनचरी पनि 90-92 त निस्केको होइन, दुई तिन वर्ष पछाडि हिमालय दर्पण निस्केको. त्यसले गर्दाखेरि आफ्नो समाचार जहाँबाट जहाँ बेसी आयो त्यही हेर्थ्यो. अन्त आजभोलिमा चाहिँ अब त्यो राम्रो आउँथ्यो समाचार, डुवर्समा राम्रो बिक्री हुन्थ्यो. डुवर्समा राम्रो गोरुबथानमा पनि बिक्री थिएन भनेर चाहिँ 27 वर्षदेखि सङ्घर्ष गर्दै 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 यहाँसम्म आइपुग्नु भएको छ. अहिले त थुप्रै अनलाइन च्यानल पोर्टलहरू छ है. तर पोर्टल जसमा पत्र पत्रिकामा पत्रकारिताको एउटा जिम्मेवारी निभाउँदाखेरि कस्तो प्रकारले निभाउनु पर्छ? अच्छा, यस्तो हुन्छ, पत्रकारिताको लाई थुप्रो प्रकारले वर्गीकृत गरिएको छ, क्लासिफाइड गरिएको छ है. जस्तै अहिले विश्वमा हेर्नुमा चाहिँ 4 प्रकारको पत्रकारिता छ, तर चल्ने भनेको 3 प्रकारको हो. म चल्नेपट्टि मात्रै जान्छु. एउटा चाहिँ प्रिन्ट मिडिया हो, जो चाहिँ मुद्रणको रूपमा हामीले चाहिँ न्युज पेपर म्यागजिन्सहरू भयो. अर्को भयो तपाईँको इलेक्ट्रोनिक मिडिया, जसमा टिभी च्यानल, रेडियोहरू. अर्को आउटडोर होम जर्नलिज्म भन्छ, ओओएच भनेर भन्छ है. त्यस पछाडि अर्को अहिले इन्टरनेटबाट भयो है. अन्त यो पत्रकारितामा अहिले विश्वमा चल्ने भनेको यो 3 हो, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया र इन्टरनेट. अब इन्टरनेटमा पनि फरक अहिले उयो भयो, इन्टरनेटले गर्दाखेरि चाहिँ अहिले अब विश्वमा निकै हलचल भइरहेछ है. अन्त अहिले सरकारहरूले विभिन्न देशमा घरिघरि पत्रकारहरूलाई, पत्रकारितालाई दबाउने चेष्टा गरिरहेको छ, मास्ने नै चेष्टा गर्छ. अब यहीँ पनि हेरौँ न त्यस्तो भइरहेको उदाहरण, अहिले भनौँ होला समय भयो भने है, लोकल लेभलमा पनि. एउटा दुःखको कुरो के छ भनेर भन्दाखेरि भर्खरै भारत सरकारले
एउटा बिल ल्याएको छ जसमा कि यो सोसियल मिडियाहरू माथि चाहिँ उयो गर्नको लागि लगाम लगाउनको लागि प्रतिबन्ध जस्तै प्रतिबन्ध हैन लगाम लगाम लगाउनु प्रतिबन्ध हैन फरक फरक हो अन्त त्यसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ अब म हामी कालिम्पोङ प्रेस क्लब अनि दार्जिलिङभरिको पत्रकारहरूको एउटा अलग्गै युनियन पनि छ इस्टर्न हिमालयन जर्नलिस्ट युनियन भन्छौँ हामी जो चाहिँ इन्डियन जर्नलिस्ट युनियनसित चाहिँ उयो छ आबद्ध छ है अन्त त्यहाँ आइजेयुले त्यसको विरोध गर्यो त्यसको थुप्रो कारणहरू छ सरकारले ल्याउने कारणहरू किनभने कतिले त साह्रै नै गर्छ फेरि सोसियल मिडिया हो पोर्टलहरू छ आफ्नो आफ्नो उयोहरू छ साह्रै गर्छ कतिले त नगरी नहुने फेक नेमहरूतिर चलाइरहेको अनि त्यसको केही उयो नै छ जस्तै अब तपाईँले हिमालय दर्पणमा वर्षमा एकपल्ट हेर्नुहुन्छ नि एडिटरको डिटेल्स उसले छाप्नुपर्छ नाम बाउको नाम एड्रेस आधार नम्बरदेखि लिएर एभ्रिथिङ उसले छाप्नुपर्छ त्यहाँबाट के अरे प्रकाशकले त्यसरी नै थाप्नुपर्छ अब त्यो छापेर कति कसैले चाहिँ कम्प्लेन गर्यो त्यसमा यो भएन यो होइन स भनेर भन्यो भने त्यो उसको उनीहरूमाथि कारवाही हुन्छ त्यो क्लेम गर्ने कसैले क्लेम गर्यो भने यो त ठिक भएन यो होइन यो यस्तो हो भनेर भन्यो भने उनीहरूमाथि कारवाही हुन्छ त्यसरी नै टिभी च्यानलको पनि त्यस्तो हुन्छ तर सोसियल मिडियाको चाहिँ खोइ छैन नि त हिजो अस्तिको घटना दुई तिन दिन अगाडिको घटना एउटा ट्राइबल ट्रुथ के भन्ने एउटा युट्युब च्यानलले दार्जिलिङको चौरस्ताको उयो खिचेर यो चाहिँ रेड लाइट एरिया हो भनेर के अरे त्यहाँनिर प्रचार गर्यो भनेर हिजो सायद हिजोको हिजो विरोध भएको होला त्यसो पनि गर्छ अब उसलाई समाउनु कहाँबाट समाउने फेक उयसमा होइन फेक आइडी त्यस्तो गर्छ हुन त अहिले त पुलिसले त क्राइम त्यसको यो के अरे यो साइबर क्राइमको अलग्गै उयो खोलेको छ उनीहरूले चाह्यो भने सक्छ उयो गर्नु तर त्यसको लागि त कम्प्लेन हुनु पऱ्यो तर कतिजनाले कम्प्लेन गर्नु सक्छ है पत्रकारिता भनेको अब पत्रकारिता भनेको के हो भन्दाखेरि चाहिँ आम मानिसहरूको जुन समस्या छ जुन कुरो छ जो बोल्नु सक्दैन तिनीहरूको कुरा चाहिँ टिपेर चाहिँ छापेर या त प्रसारण गरेर चाहिँ सम्बन्धित निकायमा र सम्बन्धित सरकार समक्ष पुर्याउनु सक्ने त्यो क्षमता पत्रकारमा हुनुपर्ने नि हुनुपर्छ नि त है तर पत्रकारिता गर्दाखेरि चाहिँ त्यो मानिसहरूलाई चाहिँ कसलेको चाहिँ फाइदै भएन उनीहरूलाई झन् अन्धविश्वासप्रति चाहिँ बेसी उयो भयो भने एक्सपोज भयो भने त उनीहरूको पर्छ होइन पेपरमा निस्केको होइन च्यानलमा देखाएको भनेर भन्छ त्यसरी विश्वास गर्छ नि त अन्त त्यो चाहिँ डिमोसन ना तिनीहरूको त्यो सोचमा अझै डिमोसन भयो भने त त्यो पत्रकारिता त डेन्जर हो त्यसको लागि त्यो भएर चाहिँ पत्रकारिताको पनि एउटा डिग्री हुनुपर्छ भन्ने एउटा कुरा ठुलो कुरा उठिरहेको छ जसरी तपाईँको के अरे लयरहरूको ल पढ्नै पर्छ है एउटा मिनिमम उयो चाहिँ हुनुपर्छ जसरी डक्टरहरूले एमबिबिएस गर्नैपर्छ यहाँसम्म कि अहिले त प्राइमेरी टिचर्सले पनि डिएलएड गर्नैपर्छ हाई स्कुल टिचरले बिएड गर्नैपर्छ भनेर एउटा कम्पलसरी न जसले बिएड गरेको छैन त्यसले एसएससी स्कुल सर्भिस कमिसनको इक्जाम फर्मै भर्नु पाउँदैन जसले डिएलएड गरेको छैन त्यसले के अरे टेट इक्जाम भर्नै पाउँ त्यस्तै एउटा पत्रकारहरूको मिनिमम क्वालिफिकेसन चाहिँ केही हुनुपर्छ भनेर एउटा राष्ट्रिय स्तरमा यो कुरा उठिरहेको छ तर यसलाई यसको लागि एउटा कमिटी पनि बनिएको छ है त तर अहिलेसम्म त्यो कार्यान्वयन भएको चाहिँ यो छैन तर प्रोसेस चलिरहेको छ तपाईँको पत्रकार हुनुमा चाहिँ एउटा जर्नलिज्म गरेको कुनै प्रमाणपत्रहरू हुनुपर्छ भन्ने कुरोहरू होइन त्यस्तो त निर्धारित चाहिँ गरेको छैन होइन निर्धारण गरेको छैन जस्तै यस्तो हुन्छ नि ट्रेनिङ नगरेको टिचर पनि टिचरै छ नि त हजुर ट्रेनले भन्दा राम्रो पढाउँछ पत्रकार पनि ट्रेनिङ त्यो डिप्लोमा नगरेको हुनसक्छ तर राम्रो समाचार गरेको गर्नु सक्ने हुन्छ होइन तर अब मैले अघि भने एसएससी गर्नको लागि बिएड गर्नैपर्छ प्राइमेरी टिचरको लागि डिएलएड गर्नैपर्छ जसरी भन्यो त्यसरी नै जसले गरेको छैन त्यसलाई चाहिँ ग्रेड दिँदैन ऊ बीको बी नै बस्छ एमा जाँदैन हेडमास्टर हुँदैन फुल फ्लेज्ड हेडमास्टर पाउँदैन इन्चार्ज अलग्गै कुरा हो भयो होइन तर पाउँदैन त्यसरी नै त्यो जसले राम्रो गर्छ जा त अब अहिलेको अब निकै एजहरू भयो उनीहरू सक्दैन त्यसको एउटा त्यो उयो राखेको छ डेट राखेको छ टाइम त्यहाँदेखि यता एपोइन्टमेन्ट हुनेले चाहिँ गर्नैपर्छ त्यहाँदेखि उता हुनेले चाहिँ नगर्दा नै हुन्छ तर ग्रेड हुँदैन भनेर भन्ने छ त्यस्तै यसको पनि एउटा केही न केही त्यस्तो सोल्युसन निकाल्छ होला किनभने कम्युनिटीमा पत्रकारहरू
जसमा ले कुन कुन कुरोसँग चाहिँ एउटा टाँसिएर काम गर्न सकिँदैन जस संलग्न भएर अब एउटा अधिकार चाहिँ पत्रकारहरूलाई दिएको छ त्यो चाहिँ बेला बेला प्रशासनले खोज्नु खोज्छ क्या त अहिले त्यो अझै हाबी भएको छ चाहे त्यो राष्ट्रिय लेभलमा होस् चाहे त्यो राज्य लेभलमा होस् चाहे स्थानीय लेभलमा होस् त्यो अझै हाबी हुँदैछ एउटा के कुरा भनेको छ भन्दा जति बेला अम्बेडकरले संविधान उयो गरे त्यति बेला त्यहाँ मेन्सन गरिएको छ पत्रकारिताको जुन फ्रिडमको कुरा छ है त्यसमा चाहिँ एउटा कुरा के मेन्सन गरिएको छ भन्दा सोर्स अफ न्युज चाहिँ पत्रकारले भन्नुपर्छ भन्ने छैन सोर्स अफ न्युज म त कसैबाट पनि सोर्स पाउन सक्छु नि त सोर्स त हुन्छ जस्तै अब सपोज यहाँबाट मैले सौरेनीमा एउटा केही समाचार गर्नु पऱ्यो त्यहाँ केही भएको सुने भने त अब मैले त यहाँ त्यहाँ त म पुग्न सक्दिनँ त्यसको उयो छैन त्यहाँ मेरो को छ कोही छ भने त त्यो सोर्स त मैले उयो गर्नुपर्ने त्यो सोर्सले दिएको समाचारले यता प्रशासनलाई या त कुनै राजनैतिक दललाई या त अरू कसैलाई अब त्यो चाहिँ लुकाउनु खोज्दैछ त्यो समाचार भनेर यता त्यो प्रकाशित भयो या त प्रसारण भयो भने त उनीहरूलाई त साह्रो पर्ने स्थिति छ भने त उसले त पत्रकारमाथि चाहिँ त्यसलाई कसले भन्यो के भन्यो तैँले किन उयो गरिस् भनेर भन्ने हुन्छ नि त त्यति बेला चाहिँ आफूले मलाई फल्लाले भन्यो भनेर भन्नु चाहिँ हुँदैन अब भन्नु हुँदैन अन्त त्यो भनेन भनेर त्यो पुलिसले या त प्रशासनले उसलाई एक्सन पनि लिनु पाउँदैन किन त्यो चाहिँ न्युज सोर्स हो एउटा उदाहरण दिन्छु गाईसाल यात्रा गाईसाल दुर्घटना हुँदाखेरि अल इन्डिया रेडियोको सबभन्दा नजिक भनेको त कलकत्ता हो नि रिजनल उसमा त कलकत्ताको एकजना रिपोर्टरले चाहिँ फोन गर्यो अन्त फोन गर्दाखेरि चाहिँ गाईसाल एक्सिडेन्ट भयो भनेर सुन्यो तर केही छैन किन अहिलेको जस्तो मोबाइल थिएन त्यति बेला त्यो गाईसाल यात्रा दुर्घटना हुँदाखेरि भरे एकजना त्यो रेलवेको जुन उयसमा एकजना ग्रुप डीले चाहिँ फोन उठाएँ अन्त यस्तो यस्तो भनेको सुन्दैछु हो भन्दा हो अब कस्तो ठुलो दुर्घटना भएको यस्तो भइरहेको छ यसमा भनेर अनि यो भन्न यो के भएको यस्तो उसले नै भने उसले नै सबै थोक भने भन्दाखेरि चाहिँ त्यो आधारमा चाहिँ उसले न्युज बनायो भोलिपल्ट त्यो न्युज यति साह्रो ठुलो भयो उसको न्युज सोर्स को थियो भन्दाखेरि एकजना ग्रुप डी उसले देखेको पनि छैन चिनेको पनि छैन अनुहार भोलि फल्ना हो पनि भनेर भन्नु सक्दैन यदि त्यो गल्ती भएको थियो नि न्युज सोर्स भनेको त्यस पछाडि त्यसलाई आधार गरेर उसले रेलवेको ठुल्ठुलो अरूहरूसित क्रस गर्यो क्रस गर्दाखेरि ठिक हो ठिक भएपछि त्यहाँबाट चाहिँ भोलिपल्ट त्यो न्युजले राम्रो जग्गा पायो सोर्स आफूले भन्नै पर्छ फल्नाले कोही बेला पुलिसहरूले त्यसो गर्छ नि साह्रो पर्छ कोही बेला बिडिओहरूले डिएमहरूले एसडिओहरूले चेष्टा त सबैले गर्छ हामी पनि त डिएमहरूलाई तपाईँ उनीहरूलाई अलिकति उनीहरूकोबाट दुने चेष्टा गर्छौँ होइन दुने भनेको न्युज दुने उयसमा होइन भिडियोहरूलाई उयसमा एसपीहरूलाई हामी उयो गर्नेछौँ यो त यस्तो भन्दैछ त के हो भने उनीहरूले भन्छ नि त होइन त्यो त्यसरी नै हामीलाई पनि त्यो नगर कहाँबाट गरिस् त्यो उनीहरूले उयो गर्ने चेष्टा गर्छ नि त त्यो चेष्टा गर्दा चाहिँ आफू चाहिँ सजग हुनुपर्छ जसमा कि मैले गरेको न्युजले चाहिँ मेरो जुन सोर्स छ त्यो सोर्स चाहिँ मर्नु हुँदैन त्यो सोर्स त राख्नु पऱ्यो नि त पानीको स्रोतमै अब अन्डा दिने के अरे मुर्गा नै त्यो कुखुरै मार्यो भने त अन्डा त पाउँदैन त्यो कुखुरा त जोगाउनुपर्छ नि फेरि अन्डा चाहिन्छ नि त त्यो चाहिँ त्यो अधिकार चाहिँ छ त्यो अधिकार मलाई छ भन्ने कुरा चाहिँ पत्रकारलाई थाहा हुनु पऱ्यो म अहिले कुरा गरिरहेको छु वरिष्ठ पत्रकार रुद्र कार्कीज्यूसँग 27 वर्षदेखि पत्रकारितामा लागि पर्नु भएको उहाँसँग आज हामी त्यही कुराकानी गर्दैछौँ म पनि एउटा पत्रकारिता सिक्दै गरेको योगेश राई बाछाना नमस्ते गोरुबथान च्यानल हामीले चलाइरहेको छौँ तर पत्रकारितामा परिपक्वता भने हामी छैनौँ उहाँ 27 वर्षदेखि गर्दै आउनुभएको छ उहाँले झेल्नुभएको अनुभव र पत्रकारिता कस्तो हुनुपर्छ भन्ने विषय लिएर नै आज हामी उहाँसँग कुराकानी गरिरहेको छौँ किनकि पत्रकारले आफ्नो जिम्मेवारी कसरी निभाउनुपर्छ यो हामीले जान्नुपर्छ टिचर भएपछि टिचरको जिम्मेवारी अभिभावक भएपछि अभिभावकको जिम्मेवारी नेता भएपछि नेताको जिम्मेवारी कन्ट्रेक्टर भएपछि कन्ट्रेक्टरको जिम्मेवारी सबैको आफ्नो आफ्नो एउटा जिम्मेवारी हुन्छ तर पत्रकारको जिम्मेवारी के हो त यही विषयमा अहिले म रुद्र कार्की ज्यूसँग कुराकानी गरिरहेको छु उहाँसँग धेरै लामो कुराकानी गऱ्यौँ र अझै हामी उहाँसँग अझै पत्रकारिता विषय लिएर केही थप कुराकानी गर्न चाहन्छौँ रुद्रज्यू भन्नुहोस् न तपाईँले धेरै कुरा भन्नु भयो है अहिले गोरुबथानमा पनि
थुप्रै पत्रकारहरू जन्मे जसमा म पनि है तपाईँको छेउमा म केही होइन म एकदम है शिर निउराएर भन्छु यो पत्रकारले भन्न हुँदैन तर तपाईँ 27 वर्षदेखि गर्दै आउनुभएको म 2-3 वर्षदेखिको के अनुभव लाग्छ तपाईँलाई म्याराडोना भर्खरकै कुरा गरौँ न है भर्खर खस बित्नु भयो है म्याराडोना बित्नुभन्दा अगाडि के अरे नेमारले जति खेल्थ्यो म्याराडोनाले खेल्न सक्दैन त्यति समयमा खेलेको नयाँले सक्दैन भन्ने कुरा आउँदैन त्यो चाहिँ उयो जस्तै एउटा अनुभव गर्नु एउटा उयो गर्नुहोस् न एउटा अफिसमा सपोज डिएम अफिसमा बडाबाउ कहिलेको पुरानो हुन्छ यङ केटाकेटी आइएएस गरेर डिएम भएर आएको हुन्छ म चाहिँ पुरानो हो म त यो अफिसको समय जान्दछु भनेर त्यो घमण्ड गऱ्यो भने न बडाबाउ काम लाग्छ न त्यो अफिसमा माहौल राम्रो हुन्छ न जनताको काम हुन्छ केही पनि हुँदैन तर नयाँले पनि गर्नुसक्छ गर्दैन भन्ने कुरा आउँदा नयाँहरूले राम्रो राम्रो प्रकारले गरेको हामीले देखिरहेको छु मैले के अरे यत्रो वर्षदेखि गरिरहेको छु भनेर म परिपक्व भन्ने कुरा आउँदैन तपाईँलाई एउटा कुरा भन्छु नि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यति मात्रै फरक छ बिहान दुईवटा गोरु निस्किँदै गर्दाखेरि एउटालाई यङ गोरुलाई सोध्छ अरे बर नर गोरुलाई त कहाँ गएको भन्दाखेरि जोत्नु गएको भनेर भन्छ अरे अन्त बुढो गोरु पछि पछि अन्त कहाँ गएको भन्दा जोत्नु गएको भन्छ अरे भरे भर बेलुका जोतेर फर्किँदाखेरि चाहिँ ओ कहाँबाट आएको जोतेर आएको भन्छ अरे नर गोरुले हो अन्त बुढो गोरुले चाहिँ जोतेर आएको बिहानकै चालमा क्या त फरक त्यति मात्रै हो भन्नुपर्दा त्यति मात्रै हो होइन अनुभव मात्रै अलिकति बेसी छ गर्ने काम भनेको त्यही हो त्यही कुरा मैले भने त्यही हो तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ पत्रकारले एक नम्बर कुरो सबभन्दा पहिला नम्बर कुरो चाहिँ राजनीतिसित सम्बन्धित हुनुपर्छ कुनै पनि पोलिटिकल पार्टीमा संलग्न हुनु हुँदैन एक नम्बर पुरा चेष्टा गर्छ राजनीतिक दलहरू चेष्टा गर्छ आउनुहोस् हाम्रो गर्नुहोस् यहाँसम्म गर्छ कि हामी भन्दैनौँ तपाईँ हाम्रो मान्छे हो भनेर तर तपाईँले हाम्रो उयो गर्नुपर्छ भनेर पुरा चेष्टा गर्छ प्रचार प्रसार गरिदिनुपर्छ पुरा चेष्टा गर्छ उसले किन प्रचार प्रसार गर्नु भनेर भन्दैछ त्यसले चाहिँ जनताको फाइदा छ कि छैन पहिला त्यो हेर्नुपर्छ पब्लिकको आम मानिसको फाइदा छ कि छैन या त उसको पार्टीको मात्रै फाइदा छ त्यो हेर्नुपर्छ यदि आम मानिसको फाइदा छ भने प्रचार प्रसार गर्नुपर्छ तर त्यसको लिमिटेसन हुन्छ त्यो जस्तै अर्को गर्ने पनि छ भने उसलाई पनि त्यति नै प्राथमिकता दिनुपर्छ जति यसलाई एलाई जति दिन्छ त्यसरी नै बीलाई पनि दिनुपर्छ त्यसले गर्दाखेरि राजनीतिसित पत्रकारहरू संलग्न हुनु हुँदैन राजनीतिमा एकदमै राजनीतिमा चाहिँ पस्नै हुँदैन राजनीति गर्नु हुँदैन पत्रकारले पत्रकारले राजनीति गर्यो भने त सकि गर्ने है हामीले के देख्दैछौँ भनेर भन्दाखेरि चाहिँ पत्रकारिता गरेर राजनीति गर्नेहरू चाहिँ भयङ्कर भयङ्कर भएको छ तर राजनीति गरेर पत्रकार गर्नेहरू पनि देख्दैछौँ हामी अहिले त्यो चाहिँ समाजको लागि खतरा हो पत्रकारिता गरेर राजनीतिमा जाऊ किनभने उसको दूरदर्शिता छ उसले पनि जनताको काम गर्ने पत्रकारले पनि उसले पनि जनताको काम गर्ने हो एकदम दूरदर्शी प्रकारले यहाँ देखेको छ भने त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छ उदाहरणको लागि अटल बिहारी वाजपेयी पत्रकारबाट राजनेता भएको विपक्षमा हुँदा पनि नरसिंह राव गोपालीमा युएनओमा भारतको कुरा राख्नुको लागि विपक्षी नेताको रूपमा भए पनि अटल बिहारी वाजपेयीलाई त्यहाँ पठाइएको थियो नभए कङ्ग्रेसमा राम्रो राम्रो मान्छे थिएन होला हाम्रो सोचाइमा हो भने त सत्ता पक्षकै आफ्नै पार्टीको पठाउँथ्यो त किन वाजपेयीलाई पठायो कङ्ग्रेसको राजीव शुक्ल हेर्नुहोस् यतै हेरौँ न डाक्टर हर्कबहादुर छेत्री पत्रकारिताबाट राजनीतिमा गएको अब अहिले लेटेस्ट हेर्नु भुवन खनाल है तर राजनीतिबाट पत्रकारमा आएको कोही छ कोही छैन मैले त देखेको छुइनँ को छ कोही छैन कोही छैन मैले त अहिलेसम्म त मलाई थाहा छैन त्यो कुरा चाहिँ याद गर्नुपर्छ तर तपाईँ राजनीतिमा जानुहुँदैछ भने पत्रकारिता छोडिदिनुपर्छ एकदमै है पत्रकारितामा दुःख पनि छ कष्ट पनि छ नराम्रो नराम्रो भनाइहरू पनि आउँछ होइन
त्यो सहन गर्ने क्षमता हुनुपर्छ. तपाईँले एउटा कुरा याद गर्नुहुन्छ, मैले समाचार गर्नु गर्दाखेरि कसैको एउटा हीन भावना राखेर, सङ्कुचित भावना राखेर, कसैलाई त्यो होच्याउने र कसैलाई उठाउने भावना राखेर गर्नुहुँदैन. यदि गऱ्यो भने त्यो समाचारमा चाहिँ त्यो देखिहाल्छ, यसले चाहिँ यस्तो प्रकारले गर्दैछ भनेर पाठकहरू छ नि त, दर्शकहरू छ नि त, दर्शकहरूले हेर्छ नि त. तपाईँसँग म पत्रकारिताकै अब कुरा गरिरहेको छु र विशेष अस्ति एउटा निकै युट्युबमा भाइरल भयो ह्यान्डसम प्याकेजको, त्यस विषयमा के होला यो त है, मैले त त्यस्तो बुझ्न सकिनँ, तपाईँलाई कस्तो लागिरहेको? होइन, त्यो त भन्ने र आरोप लाउने र आरोप लागि माग्ने माथि नै निर्भर हो, किनकि त्यो हामीलाई केही थाहा छैन. तर एउटा कुरा चाहिँ के हो भनेर भन्दाखेरि, त्यसको पछि जसलाई आरोप लाग्यो उनले सोझै भनेका छन्, यदि मलाई ह्यान्डसम प्याकेज लिएको प्रमाण गर्नु सक्छ भने म पत्रकारिता छोडिदिन्छु भनेर बयान समेत दिएको छ. भन्नुको मतलब त्यहाँबाट त उसले त फेरि भनेको छैन त, आरोप लाउनेले त कुरै चलेन. त्यसमा सुन्नुहोस् न, प्रेस क्लब छ, जर्नलिस्ट क्लबहरू, त्यो ह्यान्डसम प्याकेजको विषय लिएर जसमा जिम्बालाई केही नोटिसहरू गर्न सकिन्थेन? अप्ठ्यारो कुरा है. तपाईँ अब स्पष्ट भनौँ न, अब है पत्रकार स्पष्टवादी हुनुपर्छ. कुरा भनेपछि दार्जिलिङको विधायक निरज जिम्बा अनि पत्रकार मनोज बोगटीको खबरको कुरा गर्नुभएको तपाईँले. निरज जिम्बाले कालिम्पोङको हाम्रो आँगनमा होइन कि सिक्कामै आएर भनिराखेर गयो है, तर कसैले पनि केही गरेन भन्ने धेरैको आरोप छ है. त्यसै कारण मैले त्यसको कारण चाहिँ के हो भन्दाखेरि, त्यसको दुईवटा कारण छ. एउटा कारण चाहिँ के हो भनेर भन्दाखेरि, हामीले चाहेर पनि गर्न सकेनौँ. किन भन्दाखेरि चाहिँ मनोज बोगटी राम्रो पत्रकार हो, म मान्छु नि, मान्नुपर्छ, गर्छ नि त उसले पत्रकारिता, गर्छ नि त उसको उसको अध्ययन छ. ह्यान्डसम प्याकेज कुनि के आरोप त के लाग्छ होइन, त्यो अलगै कुरा हो. पहिला पनि वाइवाई काण्ड भनेर हाम्रो मनोजीले नै उयो गर्नुभएको हो है, त्यस्तोहरू आरोप लाग्छ. तर होइन भने त त्यो आरोपले केही फरक पर्दैन, जसरी वाइवाई काण्डमा पनि फरक परेन, यसमा पनि त्यस्तै फरक पर्दैन, फरक पर्दैन. तर हामीले किन गर्न सकेनौँ भनेर भन्दाखेरि चाहिँ, मनोजी चाहिँ कालिम्पोङ प्रेस क्लबसित संलग्न हुनुहुन्न, सदस्य हुनुहुन्न. अचम्म लाग्नु त भन्नु मिल्दैन होला, त्यो त होइन, उहाँको विचार हो त्यो त. तपाईँले कसैलाई पनि जबरजस्ती सदस्य हो भन्न सक्नुहुन्न नि त, होइन. तर तपाईँहरूको त्यत्रो ठुलो एउटा सङ्गठन छ, अब उहाँ अब जर्नल एसोसिएसन अफ कालिम्पोङ ज्याक भनेर पनि छ, त्यहाँ पनि हुनुहुन्न रहेछ. मैले त्यहाँ ज्याकको साथीहरूसँग त्यही बेलुका नै कुरा गरेँ है, गर्दाखेरि उहाँ पनि हुनुहुन्न. अन्त नभएपछि अलिकति एउटा समस्या भयो. अन्त कसरी भयो त्यो पनि भन्छु. त्यस पछाडि ठिकै छ, मनोजलाई भनेको भन्दा सबै पत्रकारलाई भनेको नि त उसले त, त्यही हजुर, हामीले त्यही फिल गऱ्यौँ नि त है. भनेपछि मनोजले ह्यान्डसम प्याकेज छापेको छ भनेर भनेपछि त अरू पनि तिमीको ग्रुप भनेर भनेको छ नि त, हजुर, त्यही कुरो ग्रुप भनेपछि को हो भनेर त उयो गरेन. अन्त त्यो ग्रुपमा त न म पनि छु मनोजको ग्रुपमा, उसले सोचेको भन्ने मान्छेले सोचेकोमा. त्यसो हो भने तर पनि हामीले केही गर्न सकेन. किन भन्दाखेरि, मनोजी एक नम्बर कुरो हाम्रो सदस्य हुनुहुन्न, अर्को नम्बर कुरो चाहिँ उहाँले प्रेस क्लबलाई ज्याकलाई भन्नुभयो भने मलाई थाहा छैन, तर प्रेस क्लबलाई यस्तो यस्तो भन्दैछ भनेर व्यक्तिगत रूपमा, नभए पनि पत्रकार त हो नि त, जस्तै हाम्रो उहाँले व्यक्तिगत रूपमा अपिल पनि गर्नुभएन है. अन्त जस्तै अब एउटा दुःखको कुरा के हुन्छ, जस्तै अब कहाँ दिल्लीमा कुनि के भयो, कलकत्तामा के भयो, अरू कहाँ भयो, हामी यहाँ पत्रकारहरूले त्यो पत्रकारहरूमाथि भएको अन्यायको अत्याचारको हामी यहाँ विरोध गर्छौँ, त्यसको उयो गर्छौँ. तर आफ्नै सिक्कामा आएर भनेको मान्छेको हामीले गर्न सकेनौँ, किनभने भोलि हामीले हाम्रो एक्जिक्युटिभको मा हाम्रो एक्जिक्युटिभ छ साधारण होइन, एक्जिक्युटिभको उसमा चाहिँ हामीले बात मार्यौँ. बात मार्दाखेरि चाहिँ अब उसले अपिल गर्यो भनेर, सेक्रेटरी म हो, मलाई त गरेको छैन, अब प्रेसिडेन्टलाई पनि गरेको छैन, भाइस प्रेसिडेन्ट एक्जिक्युटिभ कसैलाई पनि गरेको छैन, भनेको छैन, अन्त उहाँलाई थाहा छ. अन्त भनेपछि सपोज हामीले कुरा यो उठान गऱ्यौँ, उठान गऱ्यौँ भने त हामी त साङ्गठनिक रूपमा गर्छौँ नि त,
प्रेस क्लब त साङ्गठनिक रूपमा गर्नु पऱ्यो. साङ्गठनिक रूपमा गर्दाखेरि त हामीले त्यति बेला गएर सपोज केस अलिक कम्प्लिकेटेड भयो या त निकै ठोकाबाजी हुँदै गयो भनेपछि त निरज जिम्बा ऊ त एमएलए पनि हो, विधा के अरे तपाईँको एडभोकेट पनि हो. अब हामीले गरेपछि उसले पनि त जसले पनि त म त चोकै छु भन्छ नि त, उसले पनि केही न केही त्यसको लागि पनि हामी तयार हुनु पऱ्यो. तयार हुँदाखेरि भोलि गएर सपोज त्यो केस उयो भएर चाहिँ निरज जिम्बा र मनोज बोगटी मिल्दियो, सपोज है मिल्यो र चाहिँ मैले त म त प्रेस क्लबको मेम्बर पनि होइन, मैले अपिल पनि गरेको थिइनँ, उहाँहरूले कुन आधारमा गऱ्यो भनेर भन्यो भने त हामी त डुब्छ त नि त्यति बेला. मनोजी हजुर, प्रेस क्लबकै सदस्य भएको भएर ह्यान्डसम प्याकेजको कुरा भनेको भएदेखि चाहिँ के गर्नुपर्छ? मनोजीले तपाईँहरूलाई केही नभने पनि भनेन भने मेम्बरको हैसियतमा हामी उहाँलाई बोलाएर उहाँको उहाँलाई बयान के हो कि होइन भनेर उयो गर्नु त्यति उयो छ नि त, त्यति त क्लबले गर्नुसक्छ नि त. अन्त सोध्ने थियौँ हामी उहाँले हो कि होइन स्पष्ट भन्नुहुन्थ्यो, हो भने हो भन्नुहुन्थ्यो, होइन भने होइन भन्नुहुन्थ्यो, होइन भनिसकेपछि त्यहाँबाट त हामी त जसले उहाँलाई आरोप लायो त्यो आरोप लाउनेलाई त हामी एक्सन लिन सक्थ्यौँ तर सकेन. त्यसो भने जर्नालिजम है क्लब प्रेस क्लब भन्ने चाहिँ बनिनुपर्छ, त्यो गठन गरेर राख्नुपर्छ, तब मात्रै त्यसको केही चल्छ भन्ने पत्रकारितामा एउटा छ. होइन, कुनै पनि सङ्गठन चाहिँ चाहिन्छ, सङ्गठन चाहिँ चाहिन्छ कुनै पनि हालतमा. अब यो झन् यो पत्रकारहरूको त झन् अहिलेको स्थितिमा झन् चाहिने अवस्था भयो, यहाँ मात्रै होइन देशव्यापी रूपमा, होइन देशव्यापी रूपमा नभएर अहिले अन्तर्राष्ट्रिय अहिले हामी इन्डियन जर्नलिस्ट युनियनले चाहिँ युनियन चाहिँ वर्ल्डमा फेडरेसन अफ इन्टरनेसनल जर्नलिस्ट भनेर एउटा छ, वर्ल्डभरिको सबभन्दा ठुलो जर्नलिस्टको एसोसिएसन, त्यो एसोसिएसनमा चाहिँ आइजेयु छ, त्यो आइजेयुसित हामी संलग्न एफिलिएटेड हो है. अन्त म पनि वान अफ द मेम्बर हो है, आइजेयुको मात्रै होइन आइएफजेले मलाई मेम्बरसिप दिँदैछ, मलाई आई कार्ड दिँदैछ आइएफजेले है. अन्त भनेपछि अन्तर्राष्ट्रिय स्तरमै यो समस्या भइरहेको छ, यहाँ मात्रै होइन, होइन त्यसको लागि त सङ्गठित हुनु पऱ्यो नि त पत्रकारहरू. अन्त पत्रकारको सङ्गठनमा पत्रकारै आएन, टिचर्सको सङ्गठनमा टिचरै आएन भने त अरूलाई त लिएर गर्न सकिँदैन, जति छ त्यतिलाई लिएर चल्नुपर्छ है. त्यसले गर्दाखेरि ह्यान्डसम प्याकेजको कुरा चाहिँ त्यतिमा टुङ्गिँदैन. तर एउटा पछि गएर के भयो भनेर भन्दाखेरि चाहिँ हामीले हेऱ्यौँ, मनोजीले मलाई फोन पनि गर्नुभएको थियो त्यसको पछाडि, कति बेला फोन गर्नुभएको थियो भनेर भन्दा एज सेक्रेटरी मलाई फोन गर्नुभएको थियो, कति बेला भन्दाखेरि चाहिँ जति बेला निरज जिम्बाले चाहिँ भन्नुभयो कि मैले मनोजलाई जुन आरोप लगाएँ त्यो आरोप चाहिँ सायद सही थियो र त मलाई के अरे कालिम्पोङको पत्रकार सङ्गठन, मिरिकको पत्रकारसँग, खरसाङको पत्रकारसँग, दार्जिलिङ गिल्डहरूले अहिलेसम्म केही भनेको छैन भनेर भनेपछि चाहिँ मनोजीले मलाई फोन गर्नुभएको थियो. अन्त प्रेस क्लबले त त्यस्तो गरेको छैन, किनभने हामी त प्रेस क्लबले त एक एकवटा कुराको हामी सरसल्लाह गरेर रेजुलेसन गरेर मात्रै हामी उयो गर्छौँ. अन्त व्यक्तिगत रूपमा कसैले भन्यो भने त त्यो उनीहरूले भन्नु पऱ्यो हामीलाई, हामी त्यो हाम्रो मेम्बर हो भने हामी उनलाई त्यसको विषयमा सोध्छौँ. अन्त यदि त्यो प्रमाण सिद्ध भयो भने हामी उहाँलाई एक्सन लिन्छौँ हाम्रो संविधान अनुसार होइन. अन्त त्यो कुरा मैले मनोजीलाई भने, अन्त भन्दाखेरि चाहिँ भोलिपल्टै फेरि निरजजीले माफ माग्नु भएको छ कि म के अरे प्रेस गिल्ड प्रेस क्लबले त्यसो भनेको होइन भनेर फेरि मेरो टङ स्लिप भयो, जिब्रो चिप्लियो, त्यसको लागि म माफ माग्छु भनेर हातजोडै माफ माग्नु भएछ है. वरिष्ठ पत्रकार रुद्र कार्की ज्यूसँग हामी कुराकानी गर्न गइरहेको छौँ र कुराकानी गरिरहेको छौँ. विशेष हामी अहिले कुरा हुँदै थियो ह्यान्डसम प्याकेजको, जो अस्ति जिम्बाले भनेको कुरालाई उहाँलाई म अहिले प्रश्न गर्दै थियो, ह्यान्डसम प्याकेज के हो, किनभने उहाँ पनि कालेबुङमै बस्नुहुन्छ, बोगटी पनि कालेबुङमै बस्नुहुन्छ, हुन चाहिँ दुवैजना गोरुबथानका हो. यस विषयमा मैले पनि जान्न चाहेको, किनभने म पनि पत्रकारिता सिक्दैछु, यही विषय लिएर उहाँसँग हामी कुराकानी गरिरहेको छौँ र विशेष रुद्रज्यू त्यो ह्यान्डसम प्याकेजको कुरा गरिरहेको छौँ र यस विषयमा केही पनि भएन भन्ने कुरो होइन. यस्तो मनोजीले त्यो ह्यान्डसम प्याकेज थाप्यो भनेर भन्नु चाहिँ मिल्दैन, यो चाहिँ स्पष्ट भन्छ, किनभने पत्रकारहरूलाई धेरै प्रकारले धेरै षड्यन्त्र, मैले अघि भनिहालेँ नि षड्यन्त्र धेरै गरिन्छ होइन. अन्त त्यो षड्यन्त्रको शिकार पनि भएको हुनसक्छ
त्यो पनि हुन सक्छ हैन अन्त त्यो त उहाँ माथि लागेको आरोप मात्रै हो नि त दोषी होइन नि त अन्त दोषी नभएकोले गर्दा त अब दोषी सिद्ध गर्ने काम चाहिँ जसले आरोप लगायो उसको हो नि त अन्त जसले चाहिँ जसलाई चाहिँ आरोप लगायो मैले चाहिँ होइन भने त उसले त त्यत्रो ठुलो बयान दिइसकिसक्यो कि म पत्रकार मलाई आरोप सिद्ध गरोस् म पत्रकारिता छोडिदिन्छु भनेर भन्दैछ भनेर चाहिँ पत्रकारहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले त्यो पार्टीको न्युज या त भ्युज राम्रो गरिदिनुहोस् दामी पत्रकार तर त्यसकै एगेन्स्टमा गर्नुहोस् फेरि त्यो खत्तम पत्रकार त्यही कुरा मैले भने अब एउटा उदाहरण दिन्छु नि म तपाईँलाई आन्दोलन चल्दै थियो कालिम्पोङमा एकजना नेताले भन्यो जति बेलासम्म चाहिँ अब नेताले भन्नुको भन्दा अलिक अगाडिको कुरा भन्छ जति बेलासम्म आफू पावरमा या त सङ्ख्या बहुसङ्ख्यक उसमा आउँदैन तबसम्म चाहिँ पत्रकारहरूलाई म्याउँ म्याउँ जब पावरमा आउँछ बहुसङ्ख्यक भइयो भनेपछि त्यहाँबाट चाहिँ पत्रकार भनिसक्छ यो प्रेस चाहिँ नहुने नि भन्ने जस्तो गर्छ कालिम्पोङकै एउटा उदाहरण एकजना नेताले भने तिमीहरू हिमालय दर्पण कतिजना काम गर्छ कति दिन्छ तिमीहरूलाई 10,000 20,000 म दिन्छु कतिजना छ 13,000 हामी त्यति बेला 13,000 थियौँ 13,000 लु म दिन्छु महिनाको हिमालय दर्पण बन्द गर्दै आउनु छोड्दै समेत भने है कतिलाई त एसल्ट पनि गरे तर एसल्ट जसलाई भयो उसले भनेन नि हामीलाई जसले एसल्ट गरेको देखे उनीहरूले भने तर एसल्ट जसलाई भयो उसले भन्दै भनेनन् है भन्दै यस्तो भयो भनेर भन्दै भनेन अब जसलाई यसरी भयो उसले नभनेपछि त त्यो गर्ने कुरा आएन अन्त हामी त पत्रकार हो एक ठाउँ बसेर हेरिरहेको छौँ उनीहरू नेताहरू चाहिँ के हुन्छ भन्दा माथि चढ्छ अन्त माथि चढ त्यो सेचुरेटेड पोइन्ट भएपछि फेरि तल झर्छ अन्त हामी चाहिँ यहीँ बसिरहेको हुन्छ यिनीहरू माथि चढ्छ यहाँ तल झर्छ हामी यहाँ माथि पुगेको पनि देख्छौँ यहाँ तल झरेको पनि तल पुग्छ हामी त त्यहीँ हुन्छ पत्रकारहरू चाहिँ है यो तल पुगेपछि फेरि त्यसले त्यो पत्रकार सम्झिन्छ जसले आफू बहुसङ्ख्यकमा हुँदा सत्तामा हुँदा न्युज पेपर जलायो त्यही मान्छेले फेरि आफू माइनोरिटीमा आएपछि समस्या आइपरेपछि चाहिँ त्यही पेपरलाई बोलाएर चाहिँ फेरि उसको न्युज गर्नु लाए गरिदिनुहोस् भन्दा अब त्यो पेपरले त्यो रिपोर्टरहरूले नगर्दा पनि हुन्थ्यो नि तर गरे किन पत्रकारिताको धर्म पत्रकार भनेको चाहिँ त्यही हो पत्रकार भनेको चाहिँ त्यही हो उसले दुःख दियो के भन्यो के गर्यो होइन र पनि हामीले त्योलाई व्यक्तिगत रूपमा लिएनौँ हामीले उसको समाचार अहिले पनि गर्दैछौँ एउटा कुरो चाहिँ ध्यानमा राख्नुपर्छ हाम्रोमा यो यता भारतीय नेपाली पत्रकारितामा चाहिँ एउटा ट्रेन्ड चाहिँ बढेको छ जस्तै समाचार चाहिँ 20 लाइनको समाचारमा 16 लाइन चाहिँ नाम 4 लाइन चाहिँ समाचार त्यस्तो चाहिँ गर्नु हुँदैन त्यसले चाहिँ पत्रकारिताको गरिमा घटेर जान्छ पत्रकारहरूले त्यो कुरा ध्यानमा राख्नुपर्छ है भरिसक अब ठुल्ठुलो पत्रपत्रिकाहरूले ठुल्ठुलो मिडिया हाउसले नट ओन्ली पत्रपत्रिका इलेक्ट्रोनिक मिडियाहरूले पनि तपाईँहरू हेर्नुहुन्छ नेसनल मिडिया इन्टरनेसनल मिडियाहरू बिबिसीहरू हेर्नुहुन्छ त्यो प्रोग्राम कसले अर्गनाइज गर्यो भरिसक त त्यो अर्गनाइज गर्नेको नाम पनि हुँदैन के प्रोग्राम चाहिँ भयो त्यो मात्रै त्यो चाहिँ न्युज हो नि त मान्छेले त त्यो तपाईँको च्यानल हेरेको त्यो के अरे युट्युब नैमै हेरेको भने तपाईँको त्यो डाटा खर्च गरेर त्यसै हेरेको होइन नि उसको डाटा खर्च हुँदैछ उसको पैसा जाँदैछ उसको उसले त त्यहाँ उयो न्युज पेपर किनेर पढ्दैछ 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँ लगाएर त्यो त उसले त त्यो एकजनाको के अरे 20 लाइनको समाचारमा 15 लाइनको नाम पढ्नुको लागि त गरेको होइन किनभने सपोज गोरुबथानको एउटा समाचार छ भने त्यो त सिक्किमकोले पनि पढ्छ त्यो नेपालकोले पनि पढ्छ दिल्ली अहिले त अनलाइन छ अनलाइन दिल्लीकोले पनि पढ्छ तपाईँको च्यानल पनि त दिल्लीकोले पनि हेर्छ अमेरिकामा बस्नेले पनि हेर्छ होइन अन्त त्यसले गर्दाखेरि त त्यो अमेरिकामा बसेर त्यो हेरेको उसको डाटाको पैसा त गयो गयो उसको टाइम पनि वेस्ट भयो त्यो उसको कदर त्यो पाठकको त्यो दर्शकको त्यो श्रोताको त्यो कदर चाहिँ त्यो हामीले गर्न सक्नुपर्छ पत्रकारहरूको न्युज धेरै नाम कम्ती नाम कम्ती भरिसक नामै नदेऊ तर सही खबर सही खबर खबर चाहिँ देऊ तर खबर चाहिँ दिनुपर्छ तपाईँले मैले अघि भनेन इन्भिटेसन थिएन इन्भिटेसन पर्खिनु हुँदैन इन्टिमेसन मात्रै भयो भने पनि जानुपर्ने कतिवटा ठाउँ हुन्छ त्यो त हेरेर हुन्छ है तर अहिले त के गर्दैछ भने त पत्रकारहरू त गोजीको जस्तो गर्छ यो त हाम्रो रिपोर्टर त आएन त भन्छ पार्टीको मान्छेले त लौ अरे रिपोर्टर पार्टीको हुन्छ हाम्रो रिपोर्टर त आएन त्यस्तो हुन्छ कहिले त्यस्तै सुन्नुहोस् न कतिवटा त फेरि पत्रकारहरूले नै एज म पनि अब सिक्दैछु हाम्रो अध्यक्ष पनि भन्दैछ त्यो सबभन्दा गल्ती हो
सबभन्दा गल्ती हो जसमा हाम्रो अध्यक्ष एउटा त्यसमा पनि एउटा छ पत्रकारहरूको मैले अघि भने वर्गीकृत गरेको छ क्लासिफाइड क्लासिफिकेसन छ पत्रकारहरूको जस्तै पत्रकारहरू ती पनि पत्रकार हुनसक्छन् जसको चाहिँ मुखपत्र छ पार्टीको पार्टीको मुखपत्रको पनि पत्रकार हुन्छ हुन्छ नि पेपर डल्लै तपाईँको 16 पेज 22 पेजको पेपरहरू हुन्छ जस्तै एउटा उदाहरणको लागि त हामी हेरौँ न लेफ्ट फ्रन्टको गणशक्ति हाउसै छ डल्लै तपाईँको महाराष्ट्रमा हेर्नुहोस् शिवसेनाको पञ्चाङ के भन्ने छ नि होइन डल्लै छ आफ्नो आफ्नो यसको अग्रदूत हेर्नुहोस् सबैको त्यो आफ्नो पार्टीको हुन्छ त्यो अलग्गै हो उनीहरू एकदम ट्याग लागेको हो उनीहरूको मुखपत्रको काम गर्ने हो त्यसरी न्युज च्यानलहरू पनि त्यस्तो हुन्छ होइन पार्टीको आफ्नो उयो हुन्छ त्यो अलग्गै कुरा तर जो हामी स्वतन्त्र पत्रकारिता गर्छौँ हामी निष्पक्ष पत्रकारिता गर्छौँ त्यो पत्रकारिता गर्नेहरू चाहिँ त्यो उनीहरूलाई त पार्टी जो पार्टीको मुखपत्रको उयोहरू हुन्छ उनीहरू त जर्नलिस्ट एसोसिएसनहरूतिर प्रेस क्लबहरूतिर युनियनहरूतिर कहाँ हुन्छ त आफ्नै आफ्नो हुन्छ नि उनीहरूको आफ्नै हाउसको युनियन पार्टीसँगै मिलेर टोटल्ली उयो अघि मैले त्यही भन्दै नि निकै अब प्रतिक्रिया आउँछ जसमा मलाई पनि खबर पठाइदिन्छ ठिक हामी त बस्तीमा बस्छौँ तपाईँ पनि बगानबाट बजार बजारबाट कालेबुङ म पनि बस्तीमा हामी एडिटर सबै बस्तीमा बस्छौँ आज उहाँहरूको खबर आएन भोलि पनि प्रसारण भएन कसले के भन्यो किन आएन यस्तो खालको एउटा उहाँहरूबाट म्यासेज आइरहेको हुन्छ त्यस्तोलाई तपाईँ के भन्छ कुनै पनि पार्टी कुनै पनि सङ्घ संस्था व्यक्तिले कुनै पनि मिडिया हाउसलाई यो मेरो गरिदिनै पर्छ भन्ने अधिकार छैन तपाईँ संविधानमा गएर हेर्नुहोस् जसले तपाईँलाई भन्यो त्यसलाई भन्नुहोस् तपाईँ संविधानमा गएर हेर्नुहोस् कहीँ पनि छैन त्यसो भए त भारतभरिमा कतिवटा घटना हुन्छ आज तकले जम्मै देखाउँछ देखाउँदैन मैले त्यही एनटिभीले जम्मै देखाउँछ त्यो त मिडिया हाउसको आफ्नो पोलिसी हुन्छ मिडिया हाउसको आफ्नो पोलिसी हुन्छ र त्यो पोलिसी अनुसार त्यो त्यो हाउसमा त्यो मिडिया हाउसको जुन पोलिसी छ त्योसित त्यो समाचार चाहिँ मिल्छ कि मिल्दैन त्यो पच्छ कि पच्दैन त्यो हेरेर प्रचार प्रसार गर्ने र के अरे मुद्दा त्यसको प्रकाशित गर्ने त्यो हाउसलाई पुरा आफ्नो उयो हुन्छ तर एउटा उदाहरण सपोज अहिलेको उसमा गोजमुमु वानको तपाईँले समाचार गर्नुभयो तर टुको गर्नु भएन भने चाहिँ त्यो तपाईँको यदि तपाईँ वानकै मुखपत्र गर्नुहुन्छ या त च्यानल चलाउनुहुन्छ भने त्यो तपाईँको अधिकारभित्र पऱ्यो वानको मात्रै गर्छु भन्ने तर तपाईँले त्यो प्रकारले स्वतन्त्र प्रकारले यदि गर्नुहुन्छ भने चाहिँ तपाईँले वानको पनि त्यति नै गर्नु पऱ्यो टुको पनि त्यति नै गर्नु पऱ्यो तपाईँ पत्रकारको हिसाबमा त्यो वान र टु त्यो के अरे सब कर्नर नाख्ने त्यस्तोहरू कुनै पनि पार्टी मैले त उदाहरण मात्रै दिएको कुनै पनि पार्टीको त्यसरी अलग अलग नगर्नु उनीहरूले छुट्याउँछ फेरि पार्टीले छुट्याउँछ यो यसले चाहिँ हाम्रो समाचार गर्दैन फल्लाले गर्छ त्यसलाई दिनुपर्छ भनेर भन्छ उनीहरूको सोच हुन्छ उनीहरूले दिन्छ पनि त्यसरी नै युज पनि गर्छ त्यसमा चाहिँ आफू पत्रकारहरू चाहिँ सजग हुनुपर्छ मैले चाहिँ न त साँच्चै गल्ती नै गर्दैछ पत्रकारले पनि किनभने समाचार चाहिँ प्रकाशित नहुन्जेल त्यो प्रसारण न ब्रोडकास्ट नहुन्जेलसम्म मात्रै आफ्नो हो भइसकेपछि त पब्लिकको हो पब्लिकमा पुग्नुभन्दा अगाडि त्यसको एडिट हो त्यही कारण एडिट गर्नुपर्छ उयो गर्ने त्यो अधिकार छ होइन त्यो चाहिँ दिएको अधिकार पनि त्यही कारण हो भोलि गएर त्यो समाचारले चाहिँ समाजलाई त्यो ठाउँलाई कुनै नराम्रो असर चाहिँ नपरोस् त्यसो एडिटर पनि पत्रकार फिल्डमा जाने पनि पत्रकार खबर भन्ने पनि पत्रकार कुन क्लासिफिकेसन छ पत्रकारितामा क्लासिफिकेसन छ जस्तै के छ भन्दाखेरि एडिटर त्यस पछाडि रिपोर्टर रिपोर्टरको पनि क्लासिफिकेसन छ तपाईँ स्टाफ रिपोर्टर हो कि करेस्पोन्डेन्ट हो कि तपाईँ फ्रिलान्सर हो कि होइन तपाईँ के अरे पार्ट टाइमर हो कि कसरी राखेको छ उसले त्यो माथि निर्भर गर्छ एक नम्बर ऊ पनि पत्रकारै हो एडिटर पनि पत्रकारै हो जसले रिपोर्ट गर्छ ऊ पनि पत्र फोटो रिपोर्टर हुन्छ फोटो रिपोर्टर अलग्गै हुन्छ फोटो रिपोर्टर पनि पत्रकार नै हो त्यस पछाडि पत्रकार को हो भन्दाखेरि जसले अफिसमा बसेर काम गर्छ जसले टाइपिङ गर्छ जसले त्यो अरू एरेन्जमेन्टहरू गर्छ टाइपिस्टहरू हुन्छ अरूहरू गर्नेहरू हुन्छ दिउँसोको काम गर्नेहरू हुन्छ सबै पत्रकारहरू हो जसले पेपरमाथि गर्छ त्यस पछाडि एडभर्टाइज प्रेस त त्यसै चल्दैन एडभर्टाइज गर्ने हुन्छ एडभर्टाइज गर्नेहरू पनि प्रेसमै आउँछ एडभर्टाइजको एजेन्सी अलग्गै हो
तर हाउसले राखेको जुन एडभर्टाइज गर्ने मान्छे राखेको हुन्छ उसलाई पनि प्रेसको ट्याग लागेको हुन्छ त्यस पछाडि तपाईँको जो प्रिन्टमा काम गर्छ प्रिन्टमा काम गर्नेहरू प्रेसमा काम गर्ने बेलुका आउँछ नि कोही बेला राति हुँदै हिँड्ने जस्तै हिजो अस्ति हेरौँ न हामीले 9 बजीदेखि 5 बजीसम्म कर्फ्यू थियो तर प्रेसलाई उयो थियो किनभने 1 बजी 2 बजी प्रिन्टबाट निस्किन्छ उसले त्यो प्रेस कार्ड देखाएपछि उसलाई छुट त्यसरी छुट दिएको त्यो ऊ पनि आउँछ त्यहाँबाट तपाईँको जसले चाहिँ त्यो सर्कुलेसन गर्छ किन ऊ त आउनु पऱ्यो नि त पेपर उयो गर्नु पेपर त उसले त के अरे त्यहाँबाट प्रिन्टिङबाट निकाल्नु पऱ्यो निकालेर त्यहाँबाट त्यहाँ कहाँ कहाँ हाल्नुपर्ने कुन कुन गाडीलाई दिनुपर्ने त्यो सबै त्यो त्यो सर्कुलेसनको उनीहरू पनि प्रेसमै आउँछ तर सर्कुलेसनको हकर्स बिक्री गर्नु पऱ्यो नि त हकर्स सबै यिनीहरू बेग्ला बेग्लै हो तर फरक फरक आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो मर्यादा छ आफ्नो आफ्नो जिम्मेवारी अब यो चाहिँ प्रिन्टको भयो उसको पनि त्यही हो इलेक्ट्रोनिकको पनि त्यही हो रेडियोमा पनि त्यही हो के अरे टिभी च्यानलहरूतिर पनि सेम उयो हो त्यही त्यसको क्लासिफाइड गरेको छ आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो जिम्मेवारी चाहिँ निभाउनुपर्छ पत्रकार चाहिँ सबै पत्रकारको रूप पत्रकार भन्दाखेरि अब जस्तै हकर्स कहाँ पत्रकार भयो त तर प्रेसको कार्ड चाहिँ पायो उसले चाहिँ हकर्सको रूपमा पायो कार्ड चाहिँ उसले बोक्न सक्छ त्यसलाई दिएको हुन्छ तर हकर्सको रूपमा या त प्रिन्टको त्यो जो लेखिदिएकै हुन्छ लेखिदिएको हुन्छ लेखिदिएको हुन्छ अलग अलग आउँछ क्लब डेजिग्नेसन हुन्छ नि त्यसमा डेजिग्नेसनमा दिएको हुन्छ प्रेस चाहिँ आफ्नो आफ्नो जिम्मेवारी के छ त्यो लेखिदिएको हुन्छ अहिले म कुरा गर्दैछु वरिष्ठ पत्रकार रुद्र कार्की जीवसँग पत्रकारिता विषय लिएर मैले भन्दै थिएँ म पनि पत्रकारितामा लागि परेको 2-3 वर्ष भयो म पनि सिक्दैछु तर उहाँ 27 वर्षदेखि पत्रकारितामा लागि परेर परिपक्वतै भइसक्नु भएको छ पत्रकारको विभिन्न भाग हुन्छ भन्ने उहाँले भन्नुहुँदैछ र पत्रकारले थुप्रै कुरो झेल्नुपर्छ भन्ने उहाँले भनिराख्नु भएको छ र मैले पनि झेल्दैछु किनभने बस्तीमा बस्छौँ उहाँ बगानबाट कालेबुङ पुग्नु भएको म बस्तीमै छु यहाँ नेटवर्क प्रब्लम छ वाइफाई आउँदैन लाइट आउँदैन डाँडामा गएर खबर बनाउने एउटा अवस्था छ तर म्यासेज आउँछ मेरो न्युज किन आएन कहिले आउँछ तर म त्यस्तो कहिले पनि म जवाब दिदिनँ कसै कसैलाई म दिन्छु वाइफाई छैन लाइट छैन तर उहाँले भन्नुहुँदैछ हाउसले जुन पारित गर्छ त्यो न्युज गर्न पनि सकिन्छ गर्न पनि सकिँदैन नगर्दा पनि हुन्छ तर पत्रकारको जिम्मेवारी कसैलाई छुटाउनु हुँदैन रुद्रकार किशोरी भनिराख्नु भएको छ विशेष आज उहाँले हामीलाई यसरी धेरै समय दिनुभयो झन्डै झन्डै हामी यहाँ 50 मिनटदेखि बेसी उहाँसँग कुराकानी गरिसकेका छौँ र नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो 27 वर्षको अनुभव यसरी भनिसक्नु भएको छ र अन्तमा च्यानल हेरेर बस्नुहुने जति पनि पत्रकार साथीहरू हुनुहुन्छ भ्युवर्सहरू हुनुहुन्छ हामीलाई माया गर्ने दर्शक महानुभावलाई उहाँको आफ्नो अन्तर्हृदयबाट के भन्न चाहन्छन् त उहाँसँग फेरि छोटो कुराकानी गर्नेछौँ यो अलिक गतिलो क्वेसन है हामी त क्वेसन गर्ने मान्छे मात्रै हो यसरी उत्तर दिने होइन तर पत्रकारितासित सम्बन्धित भएकोले गर्दाखेरि भनिएको है पत्रकारिता जुन देशमा चाहिँ भनिएको छ नि जुन देशमा चाहिँ पत्रकारिता मर्छ त्यो देशमा चाहिँ गणतन्त्र मर्छ भन्छ नि त्यही कारण पत्रकारलाई चाहिँ पत्रकारितालाई चाहिँ जिउँदो राख्नुपर्छ त्यो देशको विकासको लागि नै झन्डै झन्डै जिउँदो राख्नु नदेला जस्तो गरिएर मैले अघि भनिनँ सत्तामा हुँदा पेपर चलाउनेहरू सत्तामा हुँदा कति हजार पाउँछ तिमीहरूले कतिजना छ भन्नेहरू अहिले फेरि समाचार होइन उहाँको समाचार छ गर्छौँ नि त हामी गर्छौँ त्यो त हाम्रो धर्म हो नि उसले त्यो भन्यो भने हामी कहाँ त्यो रिभेन्ज लिन्छ पत्रकारले त्यसो गर्नु हुँदैन रिभेन्ज लिने कुरै आएन तर एउटा कुरा चाहिँ हामीले याद गरिराखौँ हामी गोर्खा जाति अलिकति पछौटे भएको छौँ किन भनेर भन्दाखेरि हामी अध्ययन अलिक कम्ती गर्छौँ हामी अलिक कम्ती पढ्छौँ तपाईँहरूले
अरु यी बेसी टाढो नभए सिलगढी जलपाइगुडी तपाईँ कलकत्ताहरूतिर जानुहोस् त एउटा मुचले पनि बिहान पत्रिका पढिरहेको हुन्छ, एउटा रिक्सावालाले पनि जसले चाहिँ के अरे त्यो ठेलामा मान्छे बोकेर उयोहरू गर्छ होइन त्यो उनीहरूले पनि पढिरहेको हुन्छ, तर हाम्रोमा सम्पन्न व्यक्तिहरूले पनि पढ्दैन यहाँसम्म यति साह्रो अहिले त झन् यति साह्रो सजिलो भएको छ, हाम्रोमा त न्यु पेपर आउँदैन पठाइदिनुहोस् न न्युज त्यो छापिएको भनेर समेत पनि भन्छ, कहिले त्यो गल्ती गर्नु हुँदैन, त्यो मैले उसले उसको न्युज छ भने ए उसलाई त आश हुन्छ मैले गरेको छु त्यो दिएको छु भोलि आउँछ भनेर, भोलि सपोज आयो भने आयो कि आएन भनेर उसले त गएर त्यो किन्नु पऱ्यो नि त, उसले त्यो च्यानल हेर्नु पऱ्यो नि त अनि पो उसको न्युज पाउँछ त है, यति साह्रो पनि मान्छे छ 7 रुपियाँमा हिमालय दर्पण पाउँछ उसले त्यो 7 रुपियाँको हिमालय दर्पण किन्दैन, तर त्यो के अरे 15 रुपियाँमा त्यो मोबाइलबाट पठाएको डाउनलोड चाहिँ गर्छ, बरु त्यो 15 रुपियाँ तपाईँले खर्च गर्नु भन्दाखेरि दुई दिन पत्रिका किन्नुहोस् 1 रुपियाँ एउटा उब्रिन्छ, त्यति मात्रै होइन एउटा कुरा सपोज एउटा पत्रिका एकजनाले पढ्दैन, एउटा पत्रिका सपोज एउटा पत्रिका 50,000 छापिन्छ भने कम्तीमा पनि 5 जनाले पढ्छ, 5 जनाले एउटा कम्तीमा पढ्छ नि त, घरमा ल्याएपछि घरमा पढ्छ, अफिसमा लगेन साथीभाइहरूले पढ्छ सब उयो गर्छ, 5 जनाले पढ्छ भने 50,000 तपाईँको 10,000 अनसोल्ड भयो बिक्री भएन, 40,000 मात्रै बिक्री भयो भने पनि 5 गुणा 40 2 लाखले पढ्छ, तपाईँको समाचार 50% पढेन भए पनि 1 लाखले पढ्छ, 1 लाखले, त्यही कारण त्यो पत्रकारको जिम्मा हुन्छ त्यहाँ प्रयोग गरिएको भाषा त्यहाँ प्रयोग गरिएको हिज्जेहरू त्यो 1 लाखलाई चाहिँ एक दिनमा रङ इन्फर्मेसन दिनु भएन राइट दिनुपर्छ, त्यो धर्म हो, हामी त हाम्रो निस्क्यो त भनेर भन्छ त्यसरी होइन, त्यही कारणले गर्दाखेरि म सम्पूर्ण दर्शक महानुभावहरूलाई पाठकहरूलाई अनुरोध गर्छु कमसेकम हामीले सकेन भने दिनमा एउटा समाचार पत्र पढ्ने या त एउटा न्युज हेर्ने बानी बसाउनुपर्छ, जसमा कि त्यो भोलि गएर त्यो नानीहरूले पनि मेरो त्यो नानीहरूले पनि मेरो बाउले पढ्थ्यो र चाहिँ तपाईँले जब जत पढ्दै गर्नुहोस् आज होइन 1 वर्ष 2 वर्ष पछाडि तपाईँ थाहा पाउनुहुन्छ त्यसको चेन आएको त्यसको ज्ञान आएको तपाईँले, र चाहिँ त्यति बेला तपाईँको नानीले थाहा पाउँछ मेरो बाउले समाचार पत्र पढ्थ्यो मेरो बाउले न्युज हेर्थ्यो र उसलाई यति ज्ञान छ भनेपछि उसले पनि त्यो फलो गर्दै जान्छ, र एक नम्बर कुरो भाषा बाँच्छ समाचार पत्र बाँच्छ च्यानल बाँच्छ हाम्रो भाषाको है, अर्को नम्बर कुरो तपाईँलाई पनि ज्ञान हुन्छ पत्रकारिता पनि बाँच्छ, र पत्रकारितालाई तपाईँले निष्पक्ष पत्रकारिता जस जसले गर्छ जुन जुन च्यानलहरूले गर्छ जुन जुन पत्र पत्रिकाहरूले गर्छ त्यहाँ उहाँहरूलाई तपाईँले सहयोग पनि गर्नुहोस् आर्थिक रूपमै भए पनि या त किनेर हेरेर त्यसरी सहयोग गर्न सकिन्छ, अब आर्थिक रूपमा भन्छ ह्यान्डसम प्याकेजको कुरा फेरि होइन है त्यस्तो प्रकारले होइन त्यस्तो प्रकारले चाहिँ होइन होइन, तपाईँले समाचारको 1 पैसा लाग्दैन समाचारको 1 पैसा लाग्दैन तर एडभर्टाइज भने जति पनि लिन्छ करोडकै भए पनि थाप्छ समाचारको चाहिँ 1 पैसा लाग्दैन, त्यो कुरा तपाईँहरूले उयो गर्नुहोस् र पत्रकारिता एउटा ठुलो फाँट हो, अब यसको चेन्ज हुँदै जान्छ त्यो गर्ने तरिका, पहिला एन्टिना घुमाएर दूरदर्शन हेर्थ्यो भने अहिले दूरदर्शन हुँदाहुँदै पनि कति च्यानलहरू छ होइन, पहिला सो एउटा भन्छ नि के अरे स्वर्गमा राति 12 बजी पुग्दाखेरि चाहिँ स्वर्गमा ऐ यहाँ त भूत आयो भनेर भने अरे अन्त भन्दाखेरि ठक्क भगवान्ले हेरे अनि स्वर्गमा कसरी भूत आउँछ भने त उयो भयो बौलाइस होइन तल कलकत्तामा न्युज पेपर छापिएको त्यो आवाज आएको राति काम हुन्छ नि त न्युज त्यो आवाज आएको हो किन सबै बन्द हुन्छ सबै सुनसान हुन्छ त्यति बेला छापिन्छ पेपर होइन त्यति बेला पत्रकारहरूले काम गर्दै गरेको हुन्छ त्यो त्यसरी खटेर चाहिँ उसले आफ्नो तलबको लागि तलब त कति पाउँछ तलबको हिसाबमा भने त घरै चल्दैन नेपाली पत्रकारिताको त झन् घरै चल्दैन अब अरू राम्रो राम्रो हाउसहरूको त अलग्गै कुरा हो होइन उनीहरूको त राम्रै उयो हुन्छ तर नेपाली पत्रकारिताको त घर चल्दैन तर आफ्नो घरको पैसा गोजीको पैसा खर्च गरेर समय खर्च गरेर उमेर खर्च गरेर जुन गाउँको लागि समाजको लागि जातिको लागि भाषाको लागि साहित्यको लागि जुन खट्नु हुँदैछ भाइहरूले अहिले एउटा खुसीको कुरा चाहिँ के छ भन्दा गोरुबथानमा थुप्रो च्यानलहरू छ
कमसेकम पोर्टलमै भए पनि कमसेकम अनलाइनै भए पनि हामी जहाँ बसेर भए पनि थाहा पाउँछौँ गोरुबथानको उयोहरू है. त्यसले गर्दाखेरि त्यो एउटा सकारात्मक कुरा हो गोरुबथानको लागि. अरूतिर पनि त्यस्तो च्यानलहरू छ. त्यसले गर्दाखेरि चाहिँ त्यो उहाँहरूलाई तपाईँहरूले प्रोत्साहित गर्नुहोस् मेरो अनुरोध. हामीसँग वरिष्ठ पत्रकार जो हिमालय दर्पणमा अहिले पनि उहाँले काम गरिराख्नु भएको छ उहाँसँग यसरी कुराकानी गर्ने मौका पायौँ. उहाँले धेरै समय दिनुभयो पत्रकार के हो र पत्रकारिता कसरी गर्नपर्छ भनेर. विशेष उहाँले भन्नुहुँदै थियो मधेसतिर मोचीले दोकानेले सबैले पत्र पत्रिका पढ्छन् च्यानलहरू पनि हेर्छन् तर हामी धेरै मात्रामा च्यानल चलाउनेले पत्र पत्रिका पनि पढ्दैनौँ र च्यानलहरू पनि हेर्दैनौँ. पत्रकारिता गर्नको निम्ति अध्ययन गर्नुपर्छ भन्ने उहाँको सोच र उहाँसँग अघिको ह्यान्डसम प्याकेजको पनि कुरा भयो. किनभने पत्रकारलाई अलिकति नराम्रो लाग्ने कुरो मैले त त्यसमा केही जवाब दिन सकेनौँ. हामी गोरुबथान जर्नालिस्ट क्लबको बाट हामीले त्यसमा केही भन्न सकेनौँ तर कालिम्पोङबाट पनि त्यसमा केही प्रश्न उठेन. त्यही विषय लिएर उहाँ महासचिव हुनुहुन्छ उहाँसँग त्यही विषयमा पनि मैले सोधेँ. यस्तै विभिन्न प्रकारको कुराकानी विभिन्न प्रकारको कार्यक्रम र अलग्गै खालको कार्यक्रम लिएर आएको नमस्ते गोरुबथान च्यानल. त्यसै कारण विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल भनेर हामीले हजुरहरूलाई भनिरहेको छौँ र आज फेरि वरिष्ठ पत्रकार रुद्र कार्कीसँग कुराकानी गर्ने एउटा मौका पायौँ र उहाँले हामीलाई समय दिनुभएर उहाँलाई हाम्रो च्यानलको पक्षबाट मुरी मुरी धन्यवाद र आउँदो दिनमा उहाँको दीर्घायु सुस्वास्थ्य र पत्रकारितामा अझ माथिल्लो तहमा पुगोस् भन्दै अहिले भने म लगायत मेरा सहयोगी पवन राई हजुरहरूबाट बिदा लिन चाहन्छौँ. धन्यवाद.